नमस्कार, ग्लोबल न्यूजमा स्वागत छ। म पूजा गिरी। नमस्कार, म प्रनिशा लक्ष्मी। सुरुमा हेडलाइन्स। लोकतन्त्रमाथि खतरा रहेसम्म गठबन्धन कायमै रहने माओवादी अध्यक्षको दावी। गठबन्धनका उम्मेद्वारलाई विजयी गराउन नेताहरूको आग्रह। प्रदेश र प्रतिनिधि सभा निर्वाचनका लागि चुनावी घोषणापत्र तयार पार्न जुट्दै दलहरू। झुटा आश्वासन मात्रै नबाड्न मतदाताको सुझाव। विश्व भोकमरी सूचाङ्कमा नेपाल 21औं स्थानमा, दक्षिण एसियामा दोस्रो, भारत 5औंमा। विश्वमा परमाणु युद्ध भए 5 अर्ब मानिस मारिने चिन्ता। भारत र चीनमा धेरै क्षति पुग्ने विश्लेषकको चेतावनी। र 9औं राष्ट्रिय खेलकुद अन्तर्गत महिला 100 मिटर दौडमा चौधरीले जितिन स्वर्ण। 12.13 सेकेन्डको नयाँ राष्ट्रिय कृतिमान कायम। लोकतन्त्र र संविधान जोगाउन भन्दै गठबन्धन बनाएर चुनावमा सहभागी भएका सत्तारूढ दलका नेताहरूले चुनावपछि पनि गठबन्धन कायमै रहने बताएका छन्। माओवादी अध्यक्ष प्रचण्डले लोकतन्त्रमाथि खतरा कायम रहेसम्म गठबन्धन कायमै रहने बताएका छन् भने सत्ताको नेतृत्व गरेको कांग्रेसले समेत गठबन्धन अहिलेको आवश्यकता भएको बताएको छ। चितवनबाट चुनाव लड्ने तयारी गरेका तर अन्तिम समयमा गोर्खाबाट उम्मेदवारी दिएका माओवादी केन्द्रका अध्यक्ष प्रचण्ड अहिले गोर्खामा छन्। चुनावी अभियान लिएर गोर्खा पुगेका उनले स्थानीय नेता कार्यकर्ताहरूसँग भेटवार्ता गरिरहेका छन्। शनिबार बिहानै गोर्खा दरबारको अवलोकनका लागि पुगेका अध्यक्ष प्रचण्ड दिनभर चुनावी अभियानमा सहभागी भएका छन्। उनले लोकतन्त्रमाथि खतरा कायम रहेको भन्दै संविधान जोगाउन अहिलेको गठबन्धन बनाएको दावी गरेका छन्। अध्यक्ष प्रचण्डले संविधानमाथि खतरा कायम रहेसम्म गठबन्धन कायमै रहने समेत बताएका छन्। यो गठबन्धन संविधानको रक्षा, राजनीतिक स्थायित्व र समृद्धिको निम्ति गठबन्धन, राष्ट्रियताको निम्ति गठबन्धन भन्दै हामीले एउटा गठबन्धन निर्माण गर्यौं। यो गठबन्धन निर्वाचनको लागि बनिएको गठबन्धन थिएन। यो संविधानको रक्षाको लागि, लोकतन्त्रको रक्षाको लागि, परिवर्तनको रक्षाको लागि बनाइएको गठबन्धन हो। जबसम्म लोकतन्त्रमाथि खतरा रहिराख्छ, जबसम्म संविधानमाथि खतरा रहिराख्छ, यस प्रकारको गठबन्धनको आवश्यकता र औचित्य पनि देशमा रहिराख्छ। यता सत्ताको नेतृत्व गरिरहेको दल नेपाली कांग्रेसका प्रवक्ता डाक्टर प्रकाश रण महतले समेत गठबन्धन अहिलेको आवश्यकता रहेको बताएका छन्। उनले देशको विकासका लागि गठबन्धन आवश्यक रहेको भनेका छन्। बिजुली उत्पादन र निर्यात, पर्यटन प्रवर्धन गर्ने लगायतका काम गर्न गठबन्धन सरकार आवश्यक रहेको उनको भनाइ छ। समाजसेवी साथीहरू सबैलाई म के अनुरोध गर्न चाहन्छु भने यो गठबन्धनको पक्षमा मतदान गर्न जरुरी छ। त्यो केका लागि भने संविधान रक्षाको लागि, देशमा स्थायित्व नहुनाले जुन विकास अवरुद्ध भएको छ, स्थायित्वको, राजनैतिक स्थायित्वको लागि र देशमा समृद्धिको लागि। अब समृद्धिको विकल्प छैन। हाम्रा नेपाली युवाहरू देशभित्रै रोजगारी प्राप्त गर्ने जुन अवसर हामीले सिर्जना गर्नु छ। नेकपा एमाले चुनावपछि बहुमत आए सरकारको नेतृत्व अध्यक्ष केपी शर्मा ओलीले नै गर्ने संस्थागत निर्णय गरिसकेको छ। तर गठबन्धनभित्र भने आगामी सरकारको नेतृत्व कसले गर्ने टुङ्गो लागिसकेको छैन। गठबन्धनमा रहेका दलका नेताहरूले संविधान जोगाउन गठबन्धन आवश्यक रहेको भनिरहेका बेला एमाले भने गठबन्धन अपवित्र भएको आरोप लगाइरहेको छ। ग्लोबल टेलिभिजनका लागि अमृत राज काफले, काठमाडौँ। नेकपा माओवादी केन्द्रका उपाध्यक्ष कृष्ण बहादुर महराले नेपालको संसदीय व्यवस्था गलत दिशातिर गइरहेको बताउनु भएको छ। शनिबार वाम लोकतान्त्रिक गठबन्धन नेकपा माओवादी केन्द्र, नेपाली कांग्रेस रामेछाप जिल्ला काठमाडौँ सम्पर्क समन्वय समितिको संयुक्त कार्यक्रमलाई सम्बोधन गर्दै उहाँले यस्तो बताउनु भएको हो। उपाध्यक्ष महराले संसदीय व्यवस्था जनताको समृद्धि गर्ने, जनताको सम्पन्नतालाई पूरा गर्ने दिशातिर जानुपर्नेमा अन्त कतै
गइरहेको हो कि भन्दै प्रश्न गर्नुभयो। उहाँले ओली सरकारले गरेको गलत कामलाई सम्हाल्न अहिलेको सरकारलाई गाह्रो भइरहेको भन्दै अहिले प्रतिगमन सच्याउने र संविधान संगत बाटोमा हिँडाउनु पर्ने मुख्य आवश्यकता भएको उहाँले जिकिर गर्नुभयो। एमालेको केपी ओलीले नेतृत्व गरेको सरकार त्यो सरकारको वास्तवमा असक्षमताको कारणले सुरु भएको त्यसलाई सम्हाल्न अहिलेको सरकारलाई गाह्रो पर्छ। उपाध्यक्ष महराले नेपालले आफ्नो स्रोत साधनको उचित प्रयोग गरेर विदेशी लगानी भित्र्याउनु पर्नेमा जोड दिन आवश्यक रहेको बताउनुभयो। उहाँले अहिले देशलाई समृद्धिको दिशामा लैजान आवश्यक रहेको र देशको स्रोत साधनलाई प्रयोग गर्न सके देशको समृद्धि निश्चित रहेको बताउनुभयो। सत्ता गठबन्धनको तर्फबाट रसुवा जिल्लाका प्रतिनिधि सभा उम्मेद्वार मोहन आचार्यले गठबन्धन सरकारले पनि संविधानको रक्षा गर्न नसके देशको निकास नहुने दावी गर्नुभएको छ। शनिबार काठमाडौँमा आयोजित कार्यक्रममा नेता आचार्यले देशको निकासका लागि गठबन्धन सरकारको विकल्प नभएको बताउनु भएको हो। उहाँले गठबन्धन सरकार देश विकासको पवित्र उद्देश्यका साथ निर्माण भएको भन्दै गठबन्धन सरकारले पनि संविधानको रक्षा र बृहत शान्तिको सम्झौताका अपूर्ण कामहरूलाई पूर्णता दिन नसके देशको निकास नहुने बताउनुभयो। पवित्र उद्देश्यले बनेको गठबन्धन छ आदरणीय साथीहरू। यदि यो गठबन्धनले यो संविधान रक्षा गर्न सकेन, बृहत शान्ति सम्झौताका अपूर्ण कामहरू गर्न सकेनन् भने म दावाका साथ भन्न सक्छु आदरणीय साथीहरू, यो देशको निकास अब हुन्न भन्ने कुरा तपाईले बुझ्न जरुरत छ आदरणीय साथीहरू। हेर्दै गर्दा चुनावी अभियानहरूमा उम्मेदवार बन्ने साथीहरूले आफ्ना कुराहरू जनताहरू बीच राख्दछन्। राख्ने कुरा एउटा रह्यो आदरणीय साथीहरू, तर समय अवस्था अनुसार वस्तुगत कुरालाई निगालेर हेर्ने हो भने हिजो 74 सालमा वाम गठबन्धन बन्यो, त्यसले यो देशको सही ढङ्गले निकास दिन सकेन। उहाँले रसुवा जिल्लाको भविष्य उज्जवल बनाउन चुनावका लागि आवश्यक तयारी थाल्न पनि निर्देशन दिनुभयो। उहाँले केन्द्रदेखि प्रदेशबाट जनताले चाहेको विकासका लागि आवश्यक बजेट उपलब्ध गराउने प्रतिबद्धता समेत जनाउनुभयो। आसन्न आम चुनावका लागि राजतन्त्र पक्षधरसँग गठबन्धन गरेपछि नेकपा एमालेमाथि सत्तारूढ गठबन्धनका नेताहरूले आलोचना सुरु गरेका छन्। भीम रावल र घनश्याम भुसाललाई टिकटबाट वञ्चित गराएर कमल थापा र राजेन्द्र लिङदेनलाई साथ दिएपछि एमाले भित्र पनि असन्तुष्टि बढेको छ। एमालेको राजनीतिमा लामो समयदेखि सक्रिय रहँदै आएका भीम रावल र घनश्याम भुसाललाई टिकटबाट वञ्चित गरिएपछि नेकपा एमाले भित्र चुनावको मुखैमा असन्तुष्टि बढेको छ। जनताको घर दैलोमै पुगेर भोट माग्ने तयारी गरिरहेका बेला टिकटबाट वञ्चित गरिएपछि घनश्याम भुसालले पार्टी छोडिसकेका छन्। भीम रावल पनि आफूलाई टिकट किन नदिएको भन्दै अध्यक्ष केपी शर्मा ओलीलाई प्रश्न गरिरहेका छन्। गत शुक्रबार पत्रकार सम्मेलन गर्दै उनले आफू एकल सिफारिस हुँदा पनि टिकटबाट वञ्चित गरेको भन्दै अध्यक्ष ओलीमाथि आक्रोश पोखे। उनले आफूलाई टिकटबाट वञ्चित गराएर राप्रपा लगायतका दलहरूसँग गठबन्धन गर्नुको कारण समेत माग गरे। प्रतिक्रियावादी, नोकरशाही, चाकडी र चाप्लुसीका महारथीहरूलाई प्रश्रय दिनु नेकपा एमालेको सिद्धान्त, विचार, कार्यक्रम, नीतिको उल्लङ्घन ठहरिन। दशकौं पार्टीमा योगदान गरेका थाई कमिटी सदस्य र पार्टी नेताहरूलाई लत्याएर विरोधी सिद्धान्तका जनताबाट अस्वीकृत व्यक्तिलाई उम्मेदवार बनाउनु कुन सिद्धान्त र नैतिकता हो? भीम रावलसँगै असन्तुष्ट पक्षहरूले रावल र भुसाललाई वञ्चित गराएर कमल थापा र राजेन्द्र लिङदेनलाई टिकट दिनुको कारण माग गरिरहेका छन्। भुसालले भने एमालेले टिकट नदिएपछि स्वतन्त्र उम्मेदवारी दर्ता गराएका छन्। नेपालमा अस्थिरता चाहने शक्तिहरूले जहिलेसुकै संसदलाई हान्ने गरेका छन्। लोकतान्त्रिक स्थिरताका विरोधी शक्तिहरूले संसदलाई हान्ने गरेका छन्। राजा महेन्द्रले त्यही गरे। वीरेन्द्रका पालामा सामान्य केही प्रयत्नहरू त्यस्ता भए, ज्ञानेन्द्रले त त्यही नै हानिहाले र अब नेकपा एमाले पनि संसद हान्ने कुरा यो गलत हुन्छ।
यस अर्थमा संसद बचाउनका लागि, संविधान बचाउनका लागि, लोकतन्त्र बचाउनका लागि म अदालत गएँ। एमाले राजावादीसँग मिलेर राज संस्था फर्काउन लागेको समेत आरोप लाग्न थालेको छ। तर एमाले नेताहरू भने यस्तो तर्क स्वीकार गर्न तयार देखिएका छैनन्। निरङ्कुश पञ्चायती व्यवस्था फालेर देशमा गणतन्त्र ल्याउन अहम भूमिका खेलेको एमाले अहिले राज संस्थाको ओकालत गर्दै हिँड्ने कमल थापा र राजेन्द्र लिङ्गदेनलाई किन बोक्दैछ भन्ने प्रश्न पनि उठिरहेको छ। यता विचार र सिद्धान्त नमिल्ने दलहरूका बीचमा गठबन्धन बनाएको भन्दै सत्ता गठबन्धनमाथि समेत प्रश्न उठिरहेको छ। ग्लोबल टेलिभिजनका लागि कैलाश कठायत, काठमाडौँ। आगामी मङ्सिर 4 मा हुने प्रतिनिधि सभा र प्रदेश सभाको चुनावका लागि राजनीतिक दलहरूले घोषणापत्र तयार गर्ने काम सुरु गरिसकेका छन्। सत्ताको नेतृत्व गरिरहेको दल नेपाली कांग्रेसले घोषणापत्र तयारीलाई अन्तिम चरणमा पुगेको जनाएको छ भने एमाले अध्यक्ष केपी शर्मा ओलीले भने आफै घोषणापत्र तयार गर्न सक्रिय भएको बताएका छन्। चुनाव आउन झण्डै 2 महिना बाँकी रहेका बेला राजनैतिक दलहरूले चुनावी घोषणापत्र बनाउन सुरु गरेका छन्। सत्ताको नेतृत्व गरिरहेको दल नेपाली कांग्रेसले घोषणापत्र बनाउने जिम्मेवारी महामन्त्री विश्वप्रकाश शर्मा नेतृत्वको समितिलाई दिएको थियो। समितिले घोषणापत्रलाई अन्तिम रूप दिने क्रममा छ। कांग्रेसले घोषणापत्रको मस्यौदा तयार गरिसकेको छ। कांग्रेसको घोषणापत्रमा तत्कालीन केपी ओली नेतृत्वको सरकारले गरेका कामको समीक्षासँगै कांग्रेस नेतृत्वको सरकारले गरेका कामको फेहरिस्ता समेटिने बताइएको छ। पहिलो यो लोकतान्त्रिक व्यवस्थाको शुद्धिकरण र सुशासनको एजेन्डा, यसलाई तपाईँहरूले गभर्नेन्सको एजेन्डाको रूपमा बुझ्न सक्नुहुन्छ। दोस्रो अलिकति यो फराकिलो आर्थिक सामर्थ्य भनेको छौँ हामीले, ब्रोड बेस्ड प्रस्पेरिटी, आर्थिक विकास अथवा कुराहरू, यसमा इकोनोमिक एजेन्डा यसले कभर गर्छ। तेस्रोमा समन्यायिक समाज र नेपालको सांस्कृतिक सहअस्तित्व, सो धार्मिक भाषिक विविधतालाई प्रतिबिम्बित गरेर एउटा सामाजिक पुँजी निर्माणको कुरा पनि हुन्छ। तर समन्यायिक समाजमा चाहिँ हामीले शिक्षाका विषय, स्वास्थ्यका विषय, पोषणका विषय, सामाजिक सुरक्षाको विषय त्यसमा चित्रित गर्नेछौँ। सामाजिक सुरक्षामा पनि यहाँलाई थाहा छ, गत संसदीय निर्वाचनकै बेला कोखदेखि शोकसम्म भन्ने नेपाली कांग्रेसको चाहिँ एउटा एकीकृत सामाजिक सुरक्षाको खाका छ। अब यहाँ कहिले सुत्केरी भत्ता, कहिले वृद्ध भत्ता, कहिले चाहिँ बेरोजगार भत्ता होइन कि यसलाई एकीकृत ढाँचाकै रूपमा हामी लानुपर्छ भनेर यो 5 वर्ष अगाडि नै हामीले लिएर आएको कन्सेप्ट हो। तर यसलाई अझ मूर्त रूपमा स्थानीय घोषणापत्रमा पनि उल्लेख गरिएको छ, तर यसलाई अझै कङ्क्रिटाइज गरेर यसपालि आउँछ। यता अहिले प्रतिपक्षमा रहेको दल नेकपा एमाले समेत घोषणापत्र लेखनको तयारीमा जुटेको छ। एमाले अध्यक्ष केपी शर्मा ओली आफै घोषणापत्र लेखनमा लागेका छन्। घोषणापत्र तयार गर्न ललितपुरको लाँकुरी भन्ज्याङ पुगेका अध्यक्ष ओलीले प्राप्त सुझावहरूको समेत अध्ययन गरिरहेको बताइएको छ। घोषणापत्र लेख्न ललितपुरको डाँडामा पुगेका अध्यक्ष ओलीले दशैं सकिएपछि भए पनि पिङ खेलेर मनोरञ्जन लिएका छन्। एमाले समेत घोषणापत्र तयारी गर्न समिति गठन गरेको थियो, तर अध्यक्ष ओली, महासचिव शङ्कर पोखरेल सहितका नेताहरूलाई लिएर घोषणापत्र तयार गर्न आफै अघि सरेका छन्। नेकपा माओवादी केन्द्रले समेत घोषणापत्र तयार गर्ने काम सुरु गरेको छ। दलहरूले हरेक चुनावमा महत्वाकांक्षी योजना समेटेर घोषणापत्र सार्वजनिक गर्ने गरेको भए पनि घोषणापत्र अनुसारको काम भने गर्ने गरेको देखिएको छैन, जसका कारण दलका घोषणापत्र कार्यान्वयन हुनेमा शङ्का उत्पन्न हुने गरेको छ। ग्लोबल टेलिभिजनका लागि क्यामेरामा गणेश पूर्व छाने मगरका साथमा अमृत राज काफले, काठमाडौँ। अब ग्लोबल भोइस। प्रदेश र प्रतिनिधि सभाको निर्वाचन नजिकिँदै जाँदा राजनीतिक दलहरू निर्वाचन घोषणापत्र तयारीमा जुटिरहेका छन्। निर्वाचनमा दलहरूले फुस्रा आश्वासनका पुलिन्दा घोषणा गर्नु पुरानै बानी जस्तै बनेको छ। जनमतलाई प्रभावमा पार्न ठूला आश्वासन बाँड्ने र निर्वाचनपछि घोषणापत्र मार्फत गरिएका बाचा बिर्सिने पनि नेपाली दलको रोग नै हो। विगतमा जे भए पनि घोषणापत्र तयार गर्न जुटिरहेका बेला हामीले आजको ग्लोबल भोइसमा सर्वसाधारणलाई सोधेका छौं, दलहरूको घोषणापत्रमा के विषय समेट्नु पर्ला। हुनुपर्ने एकातिर थियो, सिस्टममा केन्द्रीकृत हुनु पर्यो। सिस्टम उनीहरू जो अब त्यो भनेको त अब आउँदो कार्यक्रमलाई फोकस गरिएको हो नि त। आउँदो नीति नियम बनाउनको लागि ती मान्छेहरू फेरि छानिएका हुन् नि त ती छानिने मान्छे नै विगतका जे थिए तिनीहरू नै छानिन अहिले सेलेक्सनमा गइराखेका छन्। अब तिनले के ल्याउँछन् भने तिनीहरूका घोषणापत्र त त्यो एउटा खोक्रो आश्वासन जस्तो हो।
तपाईँलाई मानौ अहिले मैले चिने भर्खरै म तपाईँलाई एउटा कुनै राजदूत बनाइदिन्छु भने जस्तो कुरा मात्रै हो, त्यसको कुनै अर्थ छैन क्या। घोषणा पत्र अनुसारको कार्यान्वयन त काम गर्दैनन् के। सबैभन्दा समस्या भनेको यही छ। पहिला अब चुनाव भोट माग्ने बेलामा चुनाव अगाडि त राम्रो राम्रो घोषणा पत्र बनाउँछन्, राम्रो राम्रो चाहिँ नि उलिएर चाहिँ नि गाउँमा नि जान्छन्। अब एउटा चाहिँ नि अलिक गरिबको अब घरतिर गएर यसो बसेर खाए जस्तो दुःख यसो पनि देखाउँछन् पनि, भोट त माग्छन्। त्यस पछाडि चाहिँ मान्छे त्यहाँ जाँदैनन् कि बिर्सिन्छन् के। सबैभन्दा दुःख लाग्दो कुरो यही छ के। अब अहिलेसम्मको घोषणा पत्रहरू हेर्दाखेरि आम जनताको हितको लागि नै भएको जस्तो देखिन्छ। पुरानाहरू पनि नेपालमा चाहिँ हाम्रो दलहरूले गरेको उयोहरूमा चाहिँ घोषणा पत्रमा जति पनि चिजहरू भनिन्छ, कतिपय चिजहरू चाहिँ हावामा भने जस्तो, र त्यसको इम्प्लिमेन्टेसन फेजमा चाहिँ फेलियर नै हुन्छ। घोषणा पत्रले हेर्दाखेरि पछि इम्प्लिमेन्ट गर्दैनन् भने जस्तो नै फिल हुने खालको नै आएको छ। अलिकति रियलिस्टिक आओस् भन्ने लाग्छ मेरो विचारमा चाहिँ। अलिकति प्र्याक्टिकल्ली हुने कुराहरू समावेश हुन पर्यो। जस्तै चाहिँ तपाईँको त विकास निर्माणको पनि तपाईँको चाहिँ थ्योरिकल कुराहरू आउँछ होइन। जस्तै चाहिँ हामी चाहिँ के अरे यस्तो गर्छौँ होइन। अब जस्तै चाहिँ तपाईँको चाहिँ कस्तो कुरा आउनु पऱ्यो भने मान्छेको जीवनस्तरसँग जोडिएर आउनु पऱ्यो। जस्तै चाहिँ हामी 1 वर्षपछि चाहिँ जीवनस्तर यो हुन्छ, त्यसपछि दोस्रो वर्षमा यो हुन्छ। यो त 5 वर्षको म्यान्डेट लिएर जाने ठाउँ हो नि त। त्यो 5 वर्षभित्र चाहिँ हाम्रो मान्छेहरूको जीवनस्तर कहाँदेखि कहाँ पुग्छ त्यो कुरालाई समावेश गर्नुपर्ने हो होइन। यहाँ चाहिँ कस्तो आउँछ भन्दाखेरि चाहिँ एउटा चाहिँ के अरे विकास निर्माण भनेको चाहिँ हाम्रो चाहिँ के छ भने खानेपानी, सडक निर्माण, अब यो भौतिक पूर्वाधारका कुराहरू त्यो पनि थ्योरिकल कुराहरूलाई समावेश हुन्छ। त्यसरी गर्न हुँदैन के अरे। त्यो चाहिँ जनरल कुरा हो क्या। त्यो चाहिँ अहिलेको माहौल परिस्थितिमा चाहिँ अलिकति जनताले भनेको चाहेको अनुसारको चाहिँ कुनै पनि राजनीतिक दलले कुनै पनि कुरा पुर्याउन सकेको छैन। त्यसो हुनाले अब मङ्सिर 4 गते हुन गइरहेको आम निर्वाचनमा चाहिँ सक्छ र योग्य के अरे उसमा देशमा चाहिने जस्तो खाले अलिकति नेताहरू भएर चाहिँ देश केही अलिकति हुन्थ्यो कि जस्तो लाग्छ। प्रमुख निर्वाचन आयुक्त दिनेश कुमार थपलियाले चुनावी तयारीको विषयमा महत्त्वपूर्ण चरणमा पुगेको बताएका छन्। थपलियाले प्रदेशसभाको एउटा निर्वाचन क्षेत्र बाहेक मङ्सिर 4 गते एकै चरणमा निर्वाचन सम्पन्न हुने बताएका छन्। आयोगले आचार संहिता पालना गर्न निर्देशन समेत दिइसकेको छ। निर्वाचन आयोगले मङ्सिर 4 गते हुने प्रतिनिधि सभा र प्रदेश सभा सदस्यको निर्वाचनको तयारी महत्त्वपूर्ण चरणमा पुगेको बताएको छ। प्रमुख निर्वाचन आयुक्त दिनेश कुमार थपलियाले उम्मेद्वारहरूको अन्तिम सूची प्रकाशन गरेर निर्वाचन चिन्ह समेत वितरण गरिसकिएको र अहिले भने तयारीका अन्य काम सुरु भएको बताएका छन्। निर्वाचन आयोग निर्वाचन तयारीको क्रममा अहिले अत्यन्त महत्त्वपूर्ण अवस्थामा पुगेको छ। देशका सबै निर्वाचन क्षेत्रहरूमा प्रदेश सभाको एउटा निर्वाचन क्षेत्र बाहेक आउँदो मङ्सिर 4 गते एकै चरणमा निर्वाचन सम्पन्न हुन गइरहेको छ र हामी उम्मेदवारहरूको अन्तिम सूची प्रकाशन गरेर निर्वाचन चिन्ह वितरण गरेर तयारीका अन्य कार्यहरू प्रारम्भ गरिरहेका छौँ। सबै निर्वाचन अधिकृतको कार्यालयमा र निर्वाचन स्थलहरूमा सामग्री सहितको कर्मचारी व्यवस्थापन, सुरक्षा व्यवस्थापन, निर्वाचन सामग्री व्यवस्थापन लगायतका आन्तरिक काम सुरु भइसकेको निर्वाचन आयोगले जनाएको छ। र यो बीचमा अब हामी मूलभूत रूपमा सबै निर्वाचन अधिकृतको कार्यालय र सबै निर्वाचन स्थलहरूमा निर्वाचन सामग्री सहितको कर्मचारी व्यवस्थापन, सुरक्षा व्यवस्थापन, निर्वाचन सामग्री व्यवस्थापन लगायतका आन्तरिक कार्यहरू र अर्को बाह्य व्यवस्थापन भनेको निर्वाचनलाई स्वच्छ, स्वतन्त्र, निष्पक्ष ढङ्गले सम्पन्न गर्नको निम्ति, भयरहित वातावरणमा सम्पन्न गर्नको निम्ति सबै सरोकारवालाहरूसँग आवश्यक साझेदारी सहकार्य गर्दै यो निर्वाचनप्रति आम मतदाताको एउटा उपयुक्त एउटा सहभागिताको वातावरण तयार गर्न र साँच्चै नै मर्यादित ढङ्गले निर्वाचन सम्पन्न गर्न पर्ने सबै कार्यहरू गर्नको निम्ति केन्द्रित भएका छौँ।
निर्वाचन आयोगले निर्वाचन सम्बन्धी जिज्ञासाको सम्बोधन गर्न टोल फ्री नम्बर 1102 सञ्चालनमा ल्याएको छ। आयोगले मतपत्र छपाईको काम समेत सुरु गरिसकेको छ। ग्लोबल टेलिभिजनका लागि क्यामेरामा सञ्जय खड्काका साथमा अभिषेक सापकोटा, काठमाडौँ। झापामा प्रतिनिधि सभा सदस्यका लागि प्रभावशाली नेता बीच नै प्रतिस्पर्धा हुँदैछ। 5 निर्वाचन क्षेत्र रहेको झापामा 3 क्षेत्रमा हेभीवेट उम्मेद्वार छन्। एमाले अध्यक्ष केपी शर्मा ओली, कांग्रेस महामन्त्री विश्वप्रकाश शर्मा, कांग्रेस पूर्व महामन्त्री कृष्ण प्रसाद सिटौला, राप्रपाका अध्यक्ष राजेन्द्र लिङदेन र एमाले स्थायी कमिटी सदस्य तथा पूर्व कानून मन्त्री अग्नि खरेल यही जिल्लामा प्रतिस्पर्धा गर्दैछन्। आगामी मक्सिर 4 गते हुने प्रतिनिधि तथा प्रदेशसभा निर्वाचन प्रक्रिया सुरु भएसँगै झापामा चुनावी सहकर्मी बढेको छ। 5 निर्वाचन क्षेत्र रहेको झापामा राष्ट्रिय राजनीतिमा प्रभाव पार्ने नेताहरू चुनावी मैदानमा उत्रिएसँगै झापा चुनावी हटकेक बनेको हो, जसमध्ये एक हो झापा क्षेत्र नम्बर 1, जहाँ कांग्रेस महामन्त्री विश्वप्रकाश शर्मा र पूर्व कानून मन्त्री तथा एमाले स्थायी कमिटी सदस्य अग्नि खरेल बीच रोमाञ्चक भिडन्त हुँदैछ। क्षेत्र नम्बर 1 त्यस्तो ठाउँ हो जहाँ यसअघि पनि कांग्रेसका महामन्त्री विश्वप्रकाश शर्माले 2 पटक चुनावमा पराजय भएका थिए। उनले 2070 र 2074 सालमा यहाँबाट चुनाव लडेका थिए। यद्यपि उनी 2070मा रबिन कोइराला र 2074 सालमा माओवादीका उम्मेद्वार राम कार्कीसँग पराजित भएका थिए। त्यसैले शर्मालाई रबिन कोइराला उठेको भए यस चुनावमा पनि सकस हुने कांग्रेसभित्र विश्लेषण छ। तर रबिन ब्याक भएपछि शर्मालाई चुनावी मैदान सहज भएको झापा कांग्रेसीहरूमा बहस हुन थालेको छ। त्यसैगरी कांग्रेसभित्रको किचलो मिलाउनु पर्ने बाध्यता पनि शर्मालाई छ। वैशाखमा सम्पन्न स्थानीय तह निर्वाचनले शर्माको निर्वाचन क्षेत्रमा एमालेले पहिलो पार्टीको मत पाएको छ। शर्मामाथि आफ्नै गृहपालिका मेचीनगरमा पनि कांग्रेसलाई जिताउन नसकेको आरोप छ। अन्तिम समयमा टिकट खोसेर आफ्नो गुटको उम्मेद्वारलाई दिलाउन सफल भए पनि उनले यो स्थानीय तह भने जिताउन सकेका थिएनन्। यसको असर पनि पर्न सक्ने स्वयं कांग्रेसी नेताहरूमा त्रास छ। त्यस्तै टसल रहेका नेता कृष्ण सिटौलाको टिमले पनि उनलाई असहयोग गर्ने भए पनि उत्तिकै छ। यद्यपि असहज अवस्थाको बावजुद विश्वप्रकाश शर्माले आफूले जित हासिल पार्नेमा कुनै दुविधा नरहेको बताउँछन्। र 70 सालको निर्वाचन मेरो लागि परिचयको निर्वाचन जस्तो थियो। 74 को निर्वाचन मेरो लागि अनुभवको निर्वाचन थियो र यो 79 सालको निर्वाचन मेरो लागि परिणामको निर्वाचन बन्दैछ। र झापा क्षेत्र नम्बर 1 मा चाहिँ अलि अघि एमाले सरकारमा हुँदा भनेको थियो कि आफ्नै गाउँ आफै बनाऊ भनेर नारा दिएको थियो। ती कामहरू त्यसभित्र नारा जस्तो थिएन, सुन्दर नारा थियो, कार्यक्रम एकदम गतिलो थिएन। र अहिले विश्वप्रकाश त्यही त भनिरहेको छ नि भनेर गाउँमा भन्दै हुन्छ कि आफ्नै गाउँ आफै बनाऊ, मतलब आफ्नै ठाउँको मान्छेले बनाऊ भनेर, आफ्नै गाउँको आफ्नै क्षेत्रको मान्छेलाई जिम्मा दिउँ भनेर त्यो खालको भावना अहिले देखिएको छ। त्यस कारणले म झापा क्षेत्र नम्बर 1 का सबै आदरणीय आमा बुबा दिदी बहिनी दाजुभाइको भावनासँग आफ्नो भावनालाई साटिरहेको छु र उहाँहरूको विश्वास, उहाँहरूको मायाले विजयी बन्ने भन्ने आत्मविश्वासका साथ यो निर्वाचन क्षेत्रमा राप्रपासँग 5922 मत छ, गठबन्धनसँग 28096 मत छ, जबकि राप्रपा सहितको एमाले गठबन्धन भयो भने 37500 मत पुग्छ। अर्कोतर्फ स्वतन्त्र उम्मेद्वारले पाएको मत 4027 छ। यो मत कता जान्छ त्यो पनि महत्त्वपूर्ण पक्षको रूपमा हेरिएको छ। त्यसकारण एमालेका उम्मेद्वार अग्नि खरेल आफूले यो निर्वाचन क्षेत्रमा विजय हासिल गर्नेमा ढुक्क रहेको बताउँदै आएका छन्। माहौल एकदम राम्रो छ, कार्यकर्ताहरू लागेका छन्, जनताहरू उत्साहित छन्। उत्साहित कार्यकर्ता र जनताहरू नै निर्वाचनका मुख्य आधार हुन्। मुख्य आधार बलियो भइसके पछाडि निर्वाचन जित्ने कुरामा कुनै दुविधा छैन। त्यसमाथि पनि अझ यो ठाउँमा स्थानीय तहको निर्वाचनमा हामीले 88.33% मत प्राप्त गरेको ठाउँ हो, जहाँनिर विपक्षीहरूको गठबन्धन थियो। गठबन्धन नराम्ररी बुरी तरहले परास्त भएको यो ठाउँ हो। त्यस कारणले माहौल राम्रो छ, जित्ने कुरा सुनिश्चित छ। स्थानीय तहको मतलाई आधार मान्ने हो भने यहाँ कांग्रेसभन्दा एमाले नै बलियो देखिन्छ। यद्यपि क्षेत्र नम्बर
एक झापामा रबिन कोइरालाको नाम सर्वसम्मत रूपमा गएको तर टिकट अग्नि खरेलले पाएको भए भने एमाले जनमा असन्तुष्टि चुलिँदै गएको छ, जसका कारण उनलाई त्यो असन्तुष्टि मेटाउन हम्मे परेकोले यो निर्वाचन क्षेत्रलाई निकै महत्त्वका साथ हेरिएको छ। ग्लोबल टेलिभिजन एचडीका लागि झापाबाट शिशिर चाम्लागाईको रिपोर्ट। पछिल्लो समय राजनीति गर्नेहरू कुनै पेशा व्यवसाय गर्दैनन्। राजनीति नै कमाई गर्ने थलोको रूपमा विकास हुँदै गएको जनगुनासाहरू आउने गरेका छन्। तर यस्ता सबै आरोपलाई सहजै खण्डन गर्नु भएको छ नेपाली कांग्रेसका कैलालीका सहसचिव नेता रामसमाज चौधरीले। उहाँले सक्रिय राजनीतिसँगै कृषि उद्यम गरेर उदाहरण समेत प्रस्तुत गर्नु भएको छ। अहिले मक्सिर 4 गते हुन गइरहेको प्रतिनिधि तथा प्रदेशसभा निर्वाचनको माहौल छ। कैलालीका नेपाली कांग्रेसका सहसचिव रामसमाज राणा चुनावी मैदानमा सक्रिय छन्, त्यत्तिकै उनी कृषि उद्यममा पनि सक्रिय देखिन्छन्। राणा हरेक दिन निर्वाचनमा आफ्ना पार्टीका उम्मेद्वारलाई जिताउन गाउँटोलमा भाषण गर्नमा व्यस्त त छँदैछन्, कृषि फर्ममा समेत उनी उत्तिकै सक्रिय देखिन्छन्। कैलाली जिल्लाको कैलाली गाउँपालिका वार्ड नम्बर 6 बनकट्टामा सोना एन्ड सोना कृषि तथा पशुपक्षी विकास फर्म प्रणाली सञ्चालन गरेका उनी कृषि कर्ममा सक्रिय रहे पनि राजनीतिमा पनि उनी उत्तिकै चासो दिएर अगाडि बढेका छन्। भएर चाहिँ के भन्छन् कृषि पेसा गर्ने हुन्न भन्ने छैन। हामीले यो प्रमाणित गरेर हामी देखाइरहेको नेता भएर पनि कृषि पेसा गर्न सकिन्छ, तपाईँको कृषि गरेर पनि राजनीति गर्न सकिन्छ। यो चाहिँ सन्देश हामीले यो देशभरि हाम्रा नेताहरूलाई पनि हामीले जनताहरूलाई पनि हामीले यो चाहिँ सन्देश पुगा छ। किन नेता मात्र भएर अहिले चाहिँ जनताको दिमागमा नेता मात्र भएपछि कुनै काम गर्दैन भने तपाईँको सामूमा अब म चाहिँ एउटा जिम्मेवार काङ्ग्रेसको एउटा जिम्मेवार भए तापनि मैले अहिले तपाईँ मेरो ठाउँमा आफै मैले केरा पकाउनदेखि लिएर तपाईँको माछा पालनदेखि लिएर सबै चिज अहिले बेचबिखनदेखि लिएर म आफै सेल्फ खटिराखेको छु। राणाले 20 बिघा जमिनमा कृषि फर्म सञ्चालन गरेका छन्, जसमा 3 बिघामा केरा खेती, 15 बिघामा माछा पालन, 2 बिघामा निर्माण गरेको कृषि फर्ममा बङ्गुर, हाँस, भैँसी पालन गरेका छन्। राजनीति गर्नेहरू कुनै पेशा व्यवसाय गर्नै हुँदैन भन्ने छैन। राजनीति सँगसँगै कृषि कर्म गरेर जनतालाई नेताहरू पनि आम जनतासँगै कुनै न कुनै कर्ममा गर्नुपर्छ भन्ने सन्देश आफूले दिन खोजेको राणाको भनाइ छ। वार्षिक 1 करोड आम्दानी गर्दै आएका राणासँगै उनका सबै परिवार समेत कृषि फर्ममै सक्रिय छन्। राणाकी श्रीमती सोना राणाको साथ सहयोग पनि उनलाई उत्तिकै छ। श्रीमान राजनीतिक गतिविधिमा सक्रिय रहेका बेला उनी कृषि फार्मलाई सम्हाल्ने गरेको बताउँछिन्। दुईटैको सल्लाह हुन्छ, किनभने यस्तै गर्नु पर्यो। सहयोग त यहाँ बाहिर गएको हुन्छ नि, अब हेर्नुपर्छ। छन् यहाँ स्टाफहरू छन्, त्यसलाई काम देखाउँछु, उनीहरूसँग आफू पनि गर्छु। राणाको काम देखेर नेपाली कांग्रेस कैलालीका जिल्ला सभापति नारायण दत्त भट्ट पनि खुसी देखिन्छन्। राजनीति गर्ने, आफ्नो पेशा व्यवसाय नगर्ने र भ्रष्टाचार गर्ने प्रवृत्तिका विरुद्ध राणा गतिलो उदाहरण भएको कांग्रेस नेता भट्टको भनाइ छ। म के भन्छु भने मेहनत गर्नुस्। राजनीति भने कुनै पेशा होइन, व्यवसाय होइन। राजनीति भने समाज सेवा हो र राजनीति गर्दै गर्दा आफ्नो राम्रो कर्म गर्नुस्, खेती गर्नुस्, किसानी गर्नुस्। काम गरेर मान्छे सानो हुँदैन, भाँडा मोल्दा पनि मान्छे सानो हुँदैन। त्यस कारणले कर्म गर्नुस्, देशलाई जनतालाई सेवा गर्ने कर्म लागेका मान्छेहरूले त्यहाँ भ्रष्टाचार, बदनियत यस्तो गलत कुराहरू राखेर कहीँ बढ्न सकिँदैन। अहिले राजनीतिप्रति युवाहरूको वितृष्णा बढ्दै गएको छ। यसरी सबैले राजनीतिसँगै केही न केही उद्यमी बनी सबै स्वावलम्बनतर्फ लागेर राजनीतिलाई स्वच्छ छविको बनाउन जरुरी देखिन्छ। ग्लोबल टेलिभिजन एचडीका लागि कैलालीबाट शरवण देउवाको रिपोर्ट। नेपालीहरूको महान चाड शुभ दीपावलीको चहल पहल सुरु भएसँगै भक्तपुरका प्रजापति समुदाय पाला बनाउन व्यस्त भएका छन्। तिहारको समयमा प्रयोग हुने माटोको दियो र पाला बनाउन अहिले भक्तपुरका प्रजापति समुदाय व्यस्त भएका हुन्। गत वर्षको तुलनामा यस वर्ष पालाको माग धेरै भएकाले प्रजापति समुदायलाई फुर्सद छैन। परम्परागत रूपमा बनाइने माटोका भाँडा पर्यटकका लागि पनि आकर्षणको केन्द्र बन्ने गर्दछन्। काठमाडौँ उपत्यका
उपत्यका सहित उपत्यका बाहिरका विभिन्न स्थानबाट लाखौं माटोका सामग्रीहरूको माग आएपछि सो समुदायलाई अहिले भ्याइ नभई भएको हो। तिहारका लागि अधिक माग हुने दियो र पालाको माग बाहिरी जिल्लाहरूबाट पनि अत्याधिक आइरहेको स्थानीयहरूले बताएका छन्। अब इकोनोमिक न्यूज। नेपालबाट चालु आर्थिक वर्ष 2079-80 मा 91 करोड 67 लाख रुपैयाँको अलैँची निर्यात भएको छ। भन्सार विभागले सार्वजनिक गरेको तथ्याङ्क अनुसार साउन र भदौ महिनामा उक्त मूल्य बराबरको अलैँची निर्यात भएको हो। यस अवधिमा नेपालबाट 11,25,950 किलोग्राम अलैँची निर्यात भएको छ। नेपालबाट निर्यात भएको प्राय अलैँची भारततर्फ निर्यात भएको भन्सार विभागले जनाएको छ। यस्तै यस अवधिमा नेपालबाट 9 करोड 60 लाख रुपैयाँ बराबरको अदुवा निर्यात भएको छ। नेपालबाट 2 महिनाको अवधिमा 29,59,000 किलोग्राम अदुवा निर्यात भएको विभागले जनाएको छ। वैश्विक भोकमरी सूचाङ्कमा नेपाल 81औं स्थानमा पुगेको छ। भर्खरै सार्वजनिक भएको सन् 2022 को ग्लोबल हंगर इन्डेक्समा नेपालको अवस्थामा भारत, पाकिस्तान र बंगलादेशको भन्दा राम्रो देखिएको हो। गत वर्ष 116 देशको वरियतामा नेपाल यो सूचाङ्कको 76औं स्थानमा थियो। यो सूचाङ्कमा दक्षिण एसियामा बंगलादेश, पाकिस्तान र भारत क्रमशः तेस्रोबाट 5औं स्थानमा छन्। प्रतिवेदन अनुसार बंगलादेश 84औं, पाकिस्तान 99औं र भारत 107औं स्थानमा रहेको छ। अब इन्टरनेशनल न्यूज। रूस र युक्रेन बीचको युद्ध तनावग्रस्त बनिरहेका बेला परमाणु युद्ध हुन सक्ने चिन्ता व्यक्त गरिएको छ। रूस र नेटो बीच परमाणु युद्ध भएमा 5 अर्ब भन्दा बढी मानिस मारिन सक्ने राजनीतिक विश्लेषकहरूले चेतावनी दिएका छन्। द सन पत्रिकामा प्रकाशित रिपोर्ट अनुसार विपद विशेषज्ञ पल इन्ग्रामले विश्वभर 12,000 भन्दा बढी परमाणु हतियार रहेका र रूससँग मात्रै 6,000 हतियार रहेको बताएको छन्। परमाणु युद्ध भएमा विश्वमा एक खालको सर्वनाश नै हुने उनको चेतावनी छ। रूसी राष्ट्रपति व्लादिमिर पुटिन परमाणु युद्धको चेतावनी दिनुले उनको भनाइलाई थप पुष्टि भएको छ। उनका अनुसार युक्रेनमाथि परमाणु हमलाको खतरा छ। युक्रेनमा गहुँ उत्पादन पर्याप्त हुने भएकाले यसलाई युरोपको खाद्य भण्डार पनि भनिन्छ। युक्रेनमा परमाणु हमला भएमा कैयौं वर्षसम्म गहुँ उत्पादन नहुने हुँदा खाद्य संकट निम्तने खतरा समेत देखिएको छ। युक्रेनमा मात्रै होइन विश्वभर नै खाद्य संकट हुने उनले बताएका छन्। बढी जनसंख्या भएका भारत र चीनमा परमाणु प्रहार भएमा क्षति झन बढी हुने रिपोर्टमा उल्लेख रहेको छ। टर्कीको एक कोइला खानीमा विस्फोट हुँदा करिब 25 जनाको मृत्यु भएको छ। शुक्रबार राति भएको विस्फोटमा करिब 28 जना घाइते भएको अन्तर्राष्ट्रिय सञ्चार माध्यमले जनाएका छन्। खानीमा 50 जना भन्दा बढी कामदार फँसेका छन्। फँसेका कामदारलाई बाहिर निकाल्ने क्रम जारी राखिएको टर्कीको गृह मन्त्रालयले जनाएको छ। बाटिनको आमासरा शहरमा रहेको उक्त खानीमा ज्वलनशील ग्यासका कारण विस्फोट भएको जनाइएको छ। विस्फोटका बेला खानीमा 110 कामदार रहेको बताइएको छ। केही कामदार बाहिर आए पनि 50 जना भन्दा बढी खानीभित्र फँसेकाले उनीहरूको उद्धार गर्ने काम भइरहेको छ। अब स्पोर्ट्स न्यूज। नवौं राष्ट्रिय खेलकुदको महिला 100 मिटर दौडमा त्रिभुवन आर्मी क्लबकी सरस्वती चौधरीले राष्ट्रिय कीर्तिमान सहित स्वर्ण जितेकी छिन्। ओलम्पियन सरस्वतीले हिट चरणमा निशा चौधरीले बनाएको कीर्तिमान तोड्दै स्वर्ण जितिन्। सरस्वतीले 12.13 सेकेन्डमा दौड पूरा गरेर राष्ट्रिय कीर्तिमान बनाएकी हुन्। यसअघि हिटमा लुम्बिनीकी निशा चौधरीले 12.15 सेकेन्डको कीर्तिमान बनाएकी थिइन्। तर फाइनलमा भने निशाले निर्धारित दूरी पूरा गर्न 12.22 सेकेन्डको समय लगाइन् र उनले रजत
पदक जितिन्। आर्मीकी रमिता थारूले 12.93 सेकेन्ड समय सहित कांस्य जितिन्। सरस्वतीले बनाएको कीर्तिमान ह्यान्ड टाइमिङ कीर्तिमान हो। यसअघि उनले 8औं राष्ट्रिय खेलकुदमा 12.19 सेकेन्ड सहित स्वर्ण जितेकी थिइन्। 9औं राष्ट्रिय खेलकुद प्रतियोगिता अन्तर्गत महिला फुटबलमा एपीएफले कर्णाली प्रदेशलाई फराकिलो अन्तरले पराजित गरेको छ। 9औं राष्ट्रिय खेलकुद अन्तर्गत भएको खेलमा एपीएफले कर्णालीलाई 16.0 गोल अन्तरले पराजित गरेको हो। खेलको 5औं मिनेटमा एपीएफकी सावित्रा भण्डारीले पहिलो गोल गर्दै टोलीलाई सुरुवाती अग्रता दिलाएकी थिइन्। लगत्तै खेलको 9औं मिनेटमा एपीएफकी अनिता केसीले दोस्रो गोल गरिन्। त्यसैगरी खेलको 13औं मिनेट र 18औं मिनेटमा सावित्रा भण्डारीले ह्याट्रिक पूरा गरिन्। खेलको 19औं मिनेटमा सरू लिम्बुले 5औं गोल गरिन् भने 21औं मिनेटमा प्रीति राईले 6औं गोल गरिन्। 27औं मिनेटमा अनिताले, 36औं मिनेटमा सरूले, 45औं मिनेटमा सावित्राले व्यक्तिगत चौथो सँगै टोलीलाई 9 गोलको अग्रता दिलाइन्। सविता राणाले पहिलो हाफको इन्जुरी समयमा एपीएफका लागि 10औं गोल गरिन्। खेलको 48औं मिनेटमा सरू लिम्बुले ह्याट्रिक पूरा गर्दै टोलीका लागि 11औं गोल गरिन्। 52औं मिनेटमा सावित्राले, 61औं मिनेटमा मनमाया लिम्बुले, 71औं मिनेटमा गीता राणाले र खेलको 83औं र 86औं मिनेटमा रबिना गोलेले टोलीका लागि 15औं र 16औं गोल गरिन्। ग्लोबल न्यूजको अन्त्यमा हेडलाइन्स पुनः एकपटक। लोकतन्त्रमाथि खतरा रहेसम्म गठबन्धन कायमै रहने माओवादी अध्यक्षको दावी। गठबन्धनका उम्मेद्वारलाई विजयी गराउन नेताहरूको आग्रह। प्रदेश र प्रतिनिधि सभा निर्वाचनका लागि चुनावी घोषणा पत्र तयार पार्न जुट्दै दलहरू। झुटा आश्वासन मात्रै नबाड्न मतदाताको सुझाव। विश्व भोकमरी सूचाङ्कमा नेपाल 81औं स्थानमा, दक्षिण एसियामा दोस्रो, भारत 5औंमा। विश्वमा परमाणु युद्ध भए 5 अर्ब मानिस मारिने चिन्ता। भारत र चीनमा धेरै क्षति हुने विश्लेषकको चेतावनी। र 9औं राष्ट्रिय खेलकुद अन्तर्गत महिला 100 मिटर दौडमा चौधरीले जितिन् स्वर्ण। 12.13 सेकेन्डको नयाँ राष्ट्रिय कीर्तिमान कायम। ग्लोबल न्यूज अहिलेलाई यति नै। ग्लोबल टेलिभिजन तपाईँ फेसबुक तथा युट्युबमा पनि प्रत्यक्ष हेर्न सक्नुहुनेछ। ग्लोबल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।